रुवाएर जाने प्रेमिकाको माया पनि किन लाग्छ होला? रातभरिको झरी म त व्यर्थैमा घरभित्र बसिरहे। झरीले गुलाबको फूल झारेछ, पत्तै भएन। म त तिम्रो प्रतीक्षामा दिन रात जागिरहेको थिएँ, तर बिचरा भाग्य कति बेला निधाएछ थाहै भएन। लाग्छ फुर्सद पनि बेफुर्सदिलो भएको छ यतिखेर। जिन्दगीका सपनाहरू तोडेर विपनाहरू जोडेर रुँदै रुँदै हिँडिरहेको यो जीवनको यात्रामा भोगिरहेका कुराहरू कसरी व्यक्त गरौँ म आज? अनिश्चयको अडानमा उभिएर झेलिँदै गएका मनका परिदृश्यहरू हेर्छु। मैलिँदै गएका विश्वासका तस्बिरहरू हेर्छु म। मस्किँदै गएका आस्थाका धरोहरा हेर्छु म। तर हेरिरहन्छु राम्रोको नाममा कर्तुतहरू। अनि हेर्छु समयका लाग्दा खेलहरू पनि। मान्छेलाई गर्ने घात र प्रतिघातका कथाहरू हेर्छु। किन यति विघ्न मन दुखेर आउँछ? किन रुन्छ मन यति धेरै? किन उद्वेग लाग्दो जीवन बोकेर बाँचिरहेको हुन्छु म? किन म सधैँ कुहिरोमा हराएको कागज जस्तै हुन्छु? न कतै बाटो देखिन्छ, न कतै गोरेटो। आउनेहरू पनि हात मिलाएर गइसके, कतै पहाडी डाँडा पुगिसके। किन म एक्लो र उदास लाग्दो जीवन लिएर बाँचिरहेको छु? मेरा यी खबरहरू, मेरा यी कुराहरू, मेरा यी भावनाहरू किन कोही पनि मन लगाएर सुनिदिँदैन? त्यसैले त एक्लो र उद्वेगपूर्ण जिन्दगीको यो भुमरीमा कति हराए जस्तो लाग्छ। त्यसैले त लेख्दैछु म तपाईलाई मेरो कथा। यो मेरो नितान्त व्यक्तिगत कथा हो। यसले कसैसँग सरोकार राख्छ कि राख्दैन थाहा छैन, तर मनभित्र घुमिरहने कालो बादलहरू कतिखेर सेतोमा परिणत हुन्छ र नीलो आकाशमा उडेर टाढाको बस्तीमा पुग्छन् थाहै छैन। निरन्तर पिसिएको घुम जस्तै म किन जिन्दगीसँग रुमलिरहेको छु मलाई थाहा छैन। त्यसैले आज म तपाईलाई लेख्दैछु मेरो कथा। मेरो दुःख लेख्छु, मेरो सुख लेख्छु र जिन्दगीका अनगिन्ती बिम्ब प्रतिबिम्बमा घुमिरहने जीवनका कथाहरू म आज सुनाउँछु तपाईलाई। खै किन हो
सुनाउन मन लाग्यो, लेख्न मन लाग्यो। एउटा म छु कि उसको यादमा हरेक रात रुन्छु, अनि अर्की ऊ छ न कहिल्यै मलाई याद गर्छ, अनि अर्को जिन्दगी लाग्छ ऊ बिना गर्दैन। ऊ पनि कति निष्ठुरी भई हरेक पल मेरो मुटुमा तीको पार गर्छ। उसकै यादमा दिल टुटेर छहारिन लाग्यो, अनि एउटा आत्मा छ उसकै यादमा पागल बनाउँछ। दिन त कट्छ जसो तसो, तर घाम पछिको रातले त झन् धेरै झस्काउँछ। घन्टौं टोलाउँछु, उसकै यादले सबैसँग एक्लो बनाउँछ। दिल तोडेर गई, सबै नाता छोडेर गई, खै कसकी भई, तर साँच्चै पराएकी भई उसकै ख्यालमा हराउँछु। अक्सर मेरा आँखा भरि आँसुको ताल बनाएर गई। रुन्छु त आँसुका थोपामा पनि उसकै तस्बिर झल्किन्छ। रुँदा रुँदै थाहै नपाई कति चाँडै रात ढल्किन्छ। मेरो जीवन जलाएर गई, प्राण मात्र बाँकी जिउँदो लास बनाएर गई। आखिर कहिले उसको याद दिलबाट निस्किन्छ? यी हातहरू उसकै कोमल हात सुमसुम्याउन खोज्छन्, खै किन उसले आँसु मात्र मेरा हातमा थमाएर गई। आज भोलि त खुसी छ होला, तर आफैलाई धोकेबाजको उक्ति लगाएर गई। दिल अर्कैसँग जोडेर गई, अर्कैको थर आफ्नो नामको पछाडि जोडेर गई। मेरो प्रेमको फुललाई कुल्चिएर गई, पराईको अघि मलाई गरिब बनाएर गई। आज यो संसारमा बाँच्नुको अस्तित्व नै समाप्त पारेर गई। अब त एउटै सोच छ कि तेरो पछि जिन्दगी बर्बाद गरिदिन्छु। सबै संसारसँग रगतले मुछेको प्रेम कथा तेरो नाम बनाइदिन्छु। कसैले प्रेमको सपना देख्छ त रगतको आँसु रुलाइदिन्छु। मेरो प्राण पनि तेरो यादमा तेरै चिताको ज्वालामा जलाइदिन्छु। ओहो, मेरो प्राण पनि तेरो यादमा तेरै चिताको ज्वालामा जलाइदिन्छु। सुनिल भारती, घर प्युठान जिल्ला झिमरुक गाउँपालिका 8 टिमुचौर, हाल बिरानो देश भारतको गुरगाउँ दिल्ली।